नमस्कार सबै साथीहरूलाई आजको यो नयाँ सेसनमा फेरि तपाईहरुलाई स्वागत छ। आज हामी फेरि इम्युनोलोजीसँग रिलेटेड एउटा एकदमै इम्पोर्टेन्ट र हाम्रो आफ्नै बडीसँग रिलेटेड मेकानिजमको बारेमा चर्चा गर्नेवाला छौं र आशा छ तपाईहरुलाई यो भिडियोले पनि धेरै हेल्प गर्नेछ तपाईहरुको करियरमा, तपाईहरुको अन्डरस्ट्यान्डिङमा। आउनुस् आज यो टपिकमा रहेर हामी केही नयाँ कुराहरू सिक्नेछौं। ओके, आजको टपिक तपाईहरुले यो चित्र देखेर पनि गेस गर्न सक्नुहुन्छ होला। हाम्रो बडीको त्यस्तो मेकानिजम जसले हामीलाई कुनै पनि बाहिरी प्याथोजन अथवा एन्टिजनहरुबाट बचाउने काम गर्छ अथवा डिफेन्स प्रोवाइड गर्ने काम गर्छ। तपाईहरु चित्रमा देखिराख्नु भएको छ, यहाँनिर भाइरसको पार्टिकललाई हाम्रो बडीले छेकेको जस्तो सो गरिरहेछ, तर यसरी छेक्ने त हैन। हाम्रो बडीमा डिफरेन्ट मेकानिजमहरु हुन्छ जसको कारणले गर्दाखेरि हामीलाई सजिलै रोग लाग्दैन अथवा हाम्रो बडीको त्यो मेकानिजमहरुले सकेसम्म हामीलाई रोग लाग्न दिदैन, बचाउने काम गर्छ भनेर बुझ्न पर्यो है। यदि त्यो मेकानिजमहरुले कम्प्लिटली काम गर्न सकेन, कुनै अब मेकानिजममा हाम्रो खराबी आयो, कमजोरी आयो भने मात्र हामीलाई डिजिज लाग्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो आजको लागि टपिकको नाम रहेको छ डिफेन्स मेकानिजम अथवा डिफेन्स सिस्टम पनि भनिन्छ अफ द बडी। अफ द बडी भनेको ह्युमन बडीको कुरा गर्दैछौँ हामीले कि हाम्रो शरीरलाई कस्तो कस्तो मेकानिजम छ अथवा कस्तो कस्तो सिस्टम छ हाम्रो शरीरमा, त्यसले हामीलाई डिफेन्स गर्ने काम गर्छ, बचाउने काम गर्छ। केबाट बचाउने त भन्दा अफकोर्स प्याथोजनहरुबाट, हामीलाई डिजिज कज गर्ने एटियोलोजिकल एजेन्टहरुबाट बचाउने काम गर्छ र हामीलाई डिजिज लाग्न नदिने कोसिस गर्छ। भन्नुको मतलब रोग किन लाग्छ त फेरि हैन, यो पनि अर्को प्रश्न हुन सक्छ। सो रोग लाग्ने रिजन भनेको हाम्रो यो डिफेन्स मेकानिजमहरुले, डिफेन्स सिस्टमहरुले काम गर्न नसकेको अवस्थामा अथवा यो मेकानिजमहरु सिस्टमहरु विक भएको कन्डिसनमा हामीलाई रोग लाग्ने गर्दछ है त। हुन्छ, सुरु गरौँ यो टपिक। हाम्रो शरीरमा के कस्तो त्यस्तो मेकानिजमहरु छ त जसले हामीलाई रोगबाट बचाउने, रोग लाग्नबाट बचाउने काम गर्छ त भन्दा 3 लेयर्स अफ डिफेन्स मेकानिजमहरु अथवा स्टेप्सहरु छ जसले हामीलाई बचाउने काम गर्छ। म यो चित्रको थ्रुबाट तपाईहरुलाई ओभरअल कुराहरु भन्ने कोसिस गर्छु र इन्डिभिजुअल कुराहरु हामी पुरै डिस्कस गर्छौं आजको यो सेसनमा। सो कुनै पनि फरेन पार्टिकल्स, चाहे ब्याक्टेरिया, भाइरस, फंगस, प्रोटोजोआ अथवा रियल प्याथोजन जसलाई हामीले कमनली एन्टिजन अथवा प्याथोजन पनि भन्न सक्छौं, त्यो बाहिरी एजेन्टहरु हाम्रो शरीरमा छिर्यो भने र हामीलाई डिजिज कज गर्छ, हामीलाई रोग लाग्छ। तर हाम्रो शरीरमा पनि त्यो बाहिरी एजेन्टहरुलाई छेक्ने, रोक्ने कुराहरु छ। त्यो यहाँनिर 3वटा स्टेजमा तपाईहरु देखिराख्नु भएको छ, 3वटा स्टेजमा प्रेजेन्ट भइरहेको हुन्छ र त्यो 3वटा स्टेजहरुमा फर्स्ट, सेकेन्ड, थर्ड के हो भन्ने कुरा जानौं। फर्स्ट स्टेप भनेको नन स्पेसिफिक फिजिकल एन्ड केमिकल डिफेन्स मेकानिजम भन्छौं हामीले। यसमा चाहिँ हाम्रो शरीरको ब्यारियर्सहरु, ब्यारियर्स भनेको छेक्ने कुराहरु है, हाम्रो शरीरको एनाटोमिकल स्ट्रक्चरहरुले छेक्ने काम गर्छ। पहिलो काम है, बाहिरी एजेन्टहरुलाई हाम्रो शरीरमा छिर्न नदिनलाई, जस्तै स्किन भयो, म्युकस मेम्ब्रेन भयो, स्टोमकको एसिडहरु भयो, लाइसोजाइम भन्ने इन्जाइम भयो, हाम्रो आँसुमा प्रेजेन्ट हुन्छ यिनीहरु। अर्को भनेको एक्सपल्सनहरु जस्तो कफिङ, स्निजिङ, भमिटिङ, डायरिया। यिनीहरुले चाहिँ हाम्रो शरीरमा भएको विकार वस्तुहरुलाई बाहिर निकालेर पनि के गर्ने कोसिस गर्छ त भन्दा हामीलाई बचाउने काम गर्छ है। यसलाई हामीले फर्स्ट लाइन अफ डिफेन्स भनेर पनि भन्छौं है। यो चाहिँ हाम्रो शरीरलाई बचाउने पहिलो डिफेन्स मेकानिजम हो। अब यो मेकानिजमलाई क्रस गरेर, यो मेकानिजमलाई जितेर फरेन पार्टिकल केही गरी अझ भित्र छिर्यो, हाम्रो शरीरमा प्रवेश गर्यो भने हाम्रो शरीरमा सेकेन्ड लाइन अफ डिफेन्सहरुले काम गर्छ है। यसले काम गर्न नसकेको खण्डमा सेकेन्ड लाइन अफ डिफेन्सले काम गर्छ, जो नेचुरल हुन्छ, हाम्रो शरीरमा प्रेजेन्टहरु भइरहेको हुन्छ, जस्तो म्याक्रोफेजहरु, न्यूट्रोफिल्सहरु, इयोसिनोफिल्सहरु, बेसोफिल्स, मोनोसाइट, यो सबै सेल्सहरु नै हो र यो सबै सेलहरुले यो बाहिरबाट छिरेको प्याथोजनहरुलाई हाम्रो शरीरबाट रिमुभ गर्ने कोसिस गर्छ। अर्को भनेको कम्प्लिमेन्ट सिस्टम छ, हाम्रो शरीरमा प्रेजेन्ट भएको इनएक्टिभ प्रोटिनको सिस्टम हो कम्प्लिमेन्ट सिस्टम भनेको। यो कतिखेर एक्टिभेट हुन्छ भन्ने कुरा हामी अहिले फेरि डिस्कस गर्छौं अलिकति भित्र गएर। यो चाहिँ हाम्रो सेकेन्ड लाइन अफ डिफेन्स भयो। यसले के गर्छ त हामीलाई बचाउने कोसिस गर्छ यदि यो प्याथोजनहरु हाम्रो शरीरमा छिरेको खण्डमा है त। अब यो सेकेन्ड लाइन अफ डिफेन्सले पनि हामीलाई बचाउन सकेन, यो सेलहरुले पनि राम्रोसँग काम गर्न नसकेर अथवा यसको क्यापासिटीलाई पनि जितेर यो प्याथोजन चाहिँ अझै भित्र छिर्यो, हाम्रो शरीरमा अझै रहिराख्यो भने अझ हाम्रो थर्ड लाइन अफ डिफेन्स भनिन्छ एडाप्टिभ इम्युनिटी अथवा एक्वायर्ड इम्युनिटी भन्छौं हामीले त्यसलाई। त्यसले हामीलाई बचाउने कोसिस गर्छ। जस्तो त्यसमा चाहिँ सेलुलर इम्युनिटीहरु सीएमआई भन्छौं हामीले र एन्टिबडी मेडिएटेड इम्युनिटी भन्छौं हामीले, ह्युमरल इम्युनिटी पनि भनिन्छ त्यसलाई। र यो इम्युनिटीले पनि हामीलाई बचाउने कोसिस गर्छ। अब यो इम्युनिटीले पनि बचाउन हामीलाई सकेन भने बल्ल हामीलाई डिजिज कज हुन्छ
बुझ्नुभयो होला साथीहरूले। यति 3वटा ब्यारियरहरूले हामीलाई डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ। यो एकदमै ओभरअल कुराहरू मैले यहाँनिर राखेँ। अब यसको इन्डिभिजुअल कुराहरू हामी यो स्लाइडको भित्र छिरेर चर्चा गर्नेछौँ। हुन्छ, रेडी हुनुहुन्छ होला यो सबै मेकानिजमहरू जान्नको लागि? The defense mechanism can be defined as the way in which the body can protect itself from invasion of pathogenic microorganisms and provide a defense against the harmful effects. मैले अघि सुरुमा पनि भनिसकेँ तपाईहरुलाई, डिफेन्स मेकानिजम भनेको चाहिँ हाम्रो शरीरलाई बचाउने मेकानिजम हो। अब कुनै तरिकाले पनि बचाउने मेकानिजम हो। के को विरुद्धमा बचाउने त? हामीलाई प्याथोजेनिक माइक्रो अर्गानिजमहरुको इन्भेजनबाट हाम्रो शरीरमा छिर्नलाई प्रिभेन्ट गरेर रोकेर हामीलाई बचाउने। के को विरुद्धमा त? हार्मफुल इफेक्ट्सहरु हाम्रो शरीरमा नहुन दिनको लागि, अथवा एकदम सजिलो भाषामा बुझ्दाखेरि हामीलाई रोग लाग्न नदिनको लागि हामीलाई शरीरलाई बचाउने मेकानिजमहरु हो भनेर बुझ्दा हुन्छ। डिफेन्स मेकानिजमहरुलाई हामीले दुईवटा क्याटेगोरीमा टाइटलमा स्टडी गर्न सक्छौं। एउटालाई हामीले नन स्पेसिफिक अथवा इन्नेट डिफेन्स मेकानिजम भन्छौं। नन स्पेसिफिक भनेको टार्गेट नगरिकन, कसैलाई पनि टार्गेट नगरिकन जनरल डिफेन्स प्रोभाइड गर्ने हो। इन्नेट भनेको बुझिहाल्नुहुन्छ होला, नेचुरली प्रेजेन्ट भएको अथवा बाइ बर्थ लिएर आएको क्यारेक्टरहरुको कारणले गर्दाखेरि हामीलाई बचाउने मेकानिजम। अर्को भनेको स्पेसिफिक अथवा एडाप्टिभ डिफेन्स मेकानिजम भन्छौं हामीले। स्पेसिफिक भनेको चाहिँ टार्गेट गरेको अर्गानिजमलाई मात्रै गएर यसले के गर्ने त, अथवा टार्गेट अर्गानिजमको विरुद्धमा मात्रै हाम्रो शरीरले देखाउने डिफेन्स मेकानिजम भनेर बुझ्न सक्छौं। अथवा एडाप्टिभ भनेको चाहिँ के बुझ्ने त, जन्मिसकेपछि उसले आफ्नो लाइफ टाइममा गेन गर्ने अथवा लाइफ टाइममा देखाउने टाइपको डिफेन्स मेकानिजम भनेर पनि भन्न सक्छौं। अथवा लाइफ टाइममा गेन गरेको कुराहरूको फ्याक्टरहरूको कारणले हामीलाई डिफेन्स प्रोभाइड गर्छ भने त्यस्तोलाई चाहिँ हामीले एडाप्टिभ डिफेन्स मेकानिजम भनेर भन्न सक्छौं। अब यो दुईवटा टाइटललाई हामीले एकदमै ब्रिफली एक्सप्लेन गर्नेछौं, बुझ्नेछौं। नन स्पेसिफिक र स्पेसिफिक डिफेन्स मेकानिजमलाई हामीले यसरी टेबलको थ्रुबाट पनि बुझ्न सकिन्छ। मैले अघि नै तपाईहरुलाई सुरुको चित्रमा फर्स्ट लाइन अफ डिफेन्स, सेकेन्ड लाइन अफ डिफेन्स, थर्ड लाइन अफ डिफेन्स भनेको थिएँ। सुरुमा यसले काम गर्छ, त्यसले सकेन भने फेरि यसले काम गर्छ, यसले पनि सकेन भने थर्ड लाइन अफ डिफेन्सले काम गर्छ। अब यसले पनि राम्रोसँग काम गर्न सकेन भने हामीलाई रोग लाग्ने भयो है। यसरी बुझौं। र यो कुराहरू अघि नै हामीले चित्रको थ्रुबाट पनि हेरिसकेको छौं। सो यहाँनिर मैले यो कुराहरूलाई डिस्कस गरिराखिन है त, किनभने यो आउने स्लाइडहरुमा यो हामीले 1 बाइ 1 डिस्कस गर्नेवाला छौं। त्यही भएर यो अघि चित्रमा पनि एक्सप्लेन गरिसकेको कुरा हो, यसलाई टेबलको फर्ममा देखाइएको मात्रै हो। अब सुरु गरौँ हाम्रो नन स्पेसिफिक अथवा इन्नेट डिफेन्स मेकानिजमलाई कसरी यसले हाम्रो शरीरलाई बचाउँछ भन्ने कुराहरूतिर लागौँ। हाम्रो शरीरमा थुप्रै त्यस्तो स्ट्रक्चरहरू, केमिकल्सहरू अथवा सेलहरू प्रेजेन्ट भइरहेको हुन्छ जसले हामीलाई नन स्पेसिफिकल्ली बचाउँछ। नन स्पेसिफिकल्ली भन्नाले तपाईहरुले के बुझ्नुपर्छ भने कुनै पनि पार्टिकुलर एन्टिजनलाई टार्गेट नगरिकन है, एज अ होल, जुन होल सेल भन्छौं नि हामीले, जसरी एउटा टिचरले अगाडि क्लासमा बसेर होल क्लासलाई नन स्पेसिफिकल्ली लेक्चर दिन्छ नि, त्यसरी नै नन स्पेसिफिक डिफेन्स मेकानिजमले पनि जुन एन्टिजन हाम्रो शरीरमा छिरे पनि त्यसलाई हाम्रो शरीरबाट सकेसम्म रिमुभ गर्ने कोसिस गर्छ अथवा न्युट्रलाइज गर्ने कोसिस गर्छ। यसरी बुझ्न पर्यो। त्यसको लागि हाम्रो शरीरमा मेकानिकल अथवा एनाटोमिकल ब्यारियरहरू हुन्छ, केमिकल ब्यारियर्सहरू हुन्छ, बायोलोजिकल ब्यारियर्सहरू हुन्छ, सेलुलर ब्यारियर्सहरू हुन्छ र अरू थुप्रै केमिकल्सहरू अथवा प्रोटिनहरू पनि हाम्रो शरीरमा प्रेजेन्ट भइरहेको हुन्छ। मेकानिकल अथवा एनाटोमिकल ब्यारियर भित्र हेर्न सक्नुहुन्छ, स्किन एकदमै इम्पोर्टेन्ट डिफेन्स स्ट्रक्चर हो। त्यस्तै म्युकस मेम्ब्रेन, सिलिया, पेरिस्टाल्सिस मुभमेन्ट बारेमा सुन्नु भएको छ होला तपाईहरुले, फ्लशिङ एक्सन है। केमिकल्सहरुमा लाइसोजाइम, टियर, म्युकसहरु, स्वेट भयो, भाजिनल सेक्रेसनहरु भयो। बायोलोजिकल ब्यारियर भनेको हाम्रो नर्मल फ्लोराहरु भयो। सेलुलर ब्यारियर्सहरुमा थुप्रै सेलहरु छ जसले नन स्पेसिफिकल्ली काम गर्छ, जस्तै फागोसाइट्सहरु जसले फागोसाइटोसिसमा हेल्प गर्छ। एनके सेल भन्छौं हामीले, नेचुरल किलर सेल्सहरु भयो। म्याक्रोफेजहरु भयो, डेन्ड्राइटिक सेल्सहरु भयो र अदरमा सीआरपी भनेको सी रिएक्टिभ प्रोटिन भयो, कम्प्लिमेन्ट सिस्टमहरु भयो, इन्टरफेरोनहरु भयो। यो सबैलाई हामीले 1 बाइ 1 डिस्कस गर्नेछौं है। अर्को छ स्पेसिफिक डिफेन्स अथवा एडाप्टिभ डिफेन्स मेकानिजम। यसमा चाहिँ दुईवटा मेकानिजमहरु एकदमै इम्पोर्टेन्ट छ, जस्तै एन्टिबडी मेडिएटेड इम्युनिटी अथवा ह्युमरल इम्युनिटी भन्छौं अथवा एएमआई पनि भनिन्छ यसलाई। यसमा चाहिँ एन्टिबडीजहरुले एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। अर्को चाहिँ सेल मेडिएटेड इम्युनिटी जसलाई हामीले सीएमआई भन्छौं र तिनीहरुमा स्पेशली टी सेलहरु इन्भल्भ भइरहेको हुन्छ।
है। अदर नन स्पेसिफिक सेलहरू पनि यसमा सहयोग गर्ने चाहिँ नन स्पेसिफिक सेलहरू पनि हुनसक्छ। र यसलाई चाहिँ हामीले स्पेसिफिक किन भन्छौँ भने यिनीहरू चाहिँ टार्गेट एन्टिजन अथवा टार्गेट प्याथोजनलाई मात्रै फोकस गरेर हामीलाई डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ। ओके, यहाँसम्म बुझिराख्नु भएको छ होला है। अब हामी नन स्पेसिफिक डिफेन्स मेकानिजम र स्पेसिफिक डिफेन्स मेकानिजमलाई डिटेलमा स्टडी गर्नेछौँ। सुरुमा नन स्पेसिफिक डिफेन्स मेकानिजमको बारेमा जानौँ, जसलाई इन्नेट डिफेन्स मेकानिजम पनि भनिन्छ। ओके, अघि नै हामीले थुप्रै ठाउँमा चित्रको थ्रुबाट टेबलको थ्रुबाट यो थुप्रै स्ट्रक्चरहरूको बारेमा चर्चा गरिसकेका छौँ, जसले हामीलाई नन स्पेसिफिक डिफेन्स प्रोभाइड गर्छ है। जस्तो आईमा हुने लाइसोजाइमहरू, नोजमा हुने नर्मल फ्लोराहरू, माउथको कुरा भयो, लङ्सको कुरा भयो, स्किन, किडनी, युरेथ्रा, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन अनि युटेरसहरू है। यो थुप्रै कुराहरूले कुनै कुनै एनाटोमिकल स्ट्रक्चरहरू भयो र कुनै कुनै चिजहरू चाहिँ के भयो त हाम्रो शरीरले सेक्रेसन गर्ने चिजहरू भयो, तिनीहरूले हामीलाई नन स्पेसिफिकल्ली बचाउने काम गर्छ, डिफेन्स प्रोभाइड गर्ने काम गर्छ। यसरी बुझ्न पर्यो। अब मेकानिकल ब्यारियर्सहरूको कुरा गरौँ, जसलाई हामीले फर्स्ट लाइन अफ डिफेन्स अथवा पहिलोचोटि हामीलाई बचाउने ब्यारियरहरूको कुरा गरौँ। यसमा अघि नै हामीले लिस्ट गरे अनुसार एकदमै इम्पोर्टेन्ट ब्यारियर भनेको स्किन हो, जसले छेक्ने काम गर्छ, बाहिरी प्याथोजनहरूलाई हाम्रो शरीरमा छिर्नबाट प्रिभेन्सन गर्ने काम गर्छ। स्किनले हामीलाई कसरी बचाउँछ त? अब तपाईँहरूलाई थाहा छ होला, हाम्रो खुट्टादेखि टाउकोसम्म हाम्रो शरीरलाई पुरै ढाकेर राख्ने काम कसले गरेको छ त? स्किनले गरेको छ। र स्किनको जुन पोर साइज हुन्छ, त्यो पोर साइजले आफूभन्दा ठुलो अर्ग्यानिजमहरू, आफूभन्दा ठुलो पार्टिकल्सहरूलाई हाम्रो शरीरभित्र छिर्न दिँदैन है। त्यसरी प्रोभाइड गर्ने डिफेन्स प्रोभाइड गर्ने काम गर्छ र यसलाई मेकानिकल ब्यारियर भनिन्छ। अब कसरी हाम्रो शरीरलाई स्किनले प्रोभाइड गर्छ, के अरे डिफेन्स प्रोभाइड गर्छ भन्दाखेरि यो चाहिँ इम्पर्मेबल हुन्छ थुप्रै इन्फेक्सियस एजेन्टको लागि। इम्पर्मेबल भनेको स्किनको पोर साइजबाट तिनीहरू भित्र छिर्न सक्दैन अथवा स्किनले भित्र छिर्न दिँदैन भनेर हामी बुझ्न सक्छौँ। अर्को भनेको हाम्रो स्किनको जुन ड्राइनेस छ, त्यो ड्राई स्किनले पनि थुप्रै अर्ग्यानिजमहरूलाई ग्रोथ हुन दिँदैन है। यसरी बुझ्न सक्छौँ। र रिलेटिभली इन्हिबिटरी अर लेथल टु मेनी ब्याक्टेरियल एन्ड फन्जाई भनेको जुन सल्ट कन्सन्ट्रेसन छ हाम्रो, तपाईँहरूले अब चाट्नु त भन्दिनँ मैले, तर कहिलेकाहीँ पसिनाहरू अथवा स्किन यसो हाम्रो जिब्रोले टच भयो भने हामीलाई नुनिलो फिल हुन्छ नि होइन। त्यो सल्टी कन्डिसनमा पनि थुप्रै ब्याक्टेरियाहरू ग्रोथ हुन सक्दैन, फङ्गसहरू ग्रोथ हुन सक्दैन। एक्सेप्सन छ, कुनै कुनै ब्याक्टेरियाहरू सल्टको प्रेजेन्समा पनि ग्रोथ भइदिन्छ, त्यो छुट्टै कुरा हो। तर मोस्ट अफ दि ब्याक्टेरियाहरूको लागि, फङ्गसहरूको लागि यो सल्टको कन्सन्ट्रेसन, नुनिलोपन जुन छ, त्यसले पनि इन्हिबिसन गर्ने काम भयो। अर्को चाहिँ म्युकस मेम्ब्रेन। म्युकस भनेको हाम्रो शरीरमा र्याल जस्तो पदार्थहरू प्रेजेन्ट भएको मेम्ब्रेनहरू हो। तिनीहरूले चाहिँ हाम्रो शरीरमा रेस्पिरेटरी ट्र्याक्टमा, युरिनोजेनाइटल ट्र्याक्टमा अनि ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट, जिआई ट्र्याक्ट भन्छौँ हामीले, त्यतातिर प्रेजेन्ट हुन्छ। र यो म्युकस मेम्ब्रेन प्रेजेन्ट हुनुको फाइदा के हो भनेदेखि यिनीहरूले चाहिँ त्यो ठाउँमा छिरेको एन्टिजनहरूलाई ट्र्याप गरेर राखिदिने काम गर्छ कि होल्ड्स मेनी माइक्रो अर्ग्यानिजम्स अन्टिल दे क्यान बी डिस्पोज्ड अफ अर लुज देयर इन्फेक्टिभिटी। कहिलेसम्म त्यो म्युकसहरूमा ट्र्याप गरेर राखिदिने त भन्दाखेरि जबसम्म तिनीहरूको इन्फेक्टिभिटी भनेको हामीलाई इन्फेक्सन गर्ने क्यापेसिटी लुज भएर जाँदैन, लस्ट भएर जाँदैन, अथवा तिनीहरू चाहिँ कम्प्लिटली डिस्पोज अथवा डिस्ट्रोय भएर जाँदैन, त्यतिखेरसम्म म्युकसले ट्र्याप गरेर राख्ने काम गर्छ। म्युकसमा जेलिएर अथवा म्युकसमा मिसाएर राख्ने काम गर्छ भनौँ। र अर्को एउटा कुरा भनेको म्युकसमा एन्टिबडिजहरू, आइजिए भन्ने एन्टिबडिजहरू पनि प्रेजेन्ट भइरहेको हुन्छ। त्यो एन्टिबडिजहरूले पनि म्युकस मेम्ब्रेनमा प्रेजेन्ट भएको एन्टिजनहरूलाई बाइन्ड गरेर न्युट्रलाइज गर्ने काम गर्छ है। त्यो एन्टिबडी चाहिँ हाम्रो स्पेसिफिक डिफेन्स मेकानिजममा भएको भएर कारणले गर्दाखेरि यसमा मैले कुरा गरेको छैन, किनकि अहिले हामी नन स्पेसिफिक डिफेन्स मेकानिजमको कुरा गर्दैछौँ। अर्को चाहिँ सिलिया। सिलिया भनेको हाम्रो शरीरमा थुप्रै त्यस्तो सेल्सहरू छ जसमा सिलिया प्रेजेन्ट भएको हुन्छ र जसलाई हामीले सिलिएटेड इपिथेलियल सेल्स भनेर पनि भन्छौँ। जस्तो हाम्रो रेस्पिरेटरी ट्र्याक्टहरूमा यिनीहरू प्रेजेन्ट भएको हुन्छ। अब सिलिया भएको सेलले हामीलाई कसरी डिफेन्स प्रोभाइड गर्छ त भन्दाखेरि यो सिलियाले चाहिँ हाम्रो यो घरमा धुलोहरू बढार्ने कुचोको जस्तो काम गर्छ। दे स्विप ब्याक्टेरिया अवे फ्रम द ससेप्टेबल सर्फेसेस भनेको यदि कुनै नयाँ एन्टिजन, हाम्रो शरीरको बाहेकको एन्टिजन होइन, बाहिरी एन्टिजन आयो भने त्यो एन्टिजनहरूलाई स्विप भनेको बढारेर बाहिर फाले जस्तरी एक्सपेल गर्ने काम गर्छ, बाहिर हुत्याइदिने काम गर्छ है, त्यसरी बचाउँछ। अर्को चाहिँ पेरिस्टाल्सिस। पेरिस्टाल्सिस भनेको चाहिँ नर्मल्ली हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट, इन्टेस्टाइनहरू चाहिँ कन्ट्राक्सेसन रिल्याक्सेसन हुने जुन रिदम हुन्छ अथवा फुक्ने र सुक्ने भनौँ न होइन नेपालीमा, त्यो मेकानिजमको कारणले गर्दाखेरि हामीले खाएको खानेकुराहरू एज सुन एज पोसिबल हाम्रो स्टोमकसम्म पुर्याइदिने काम गर्छ।
यदि त्यो हामीले खाएको खानेकुराहरूमा एन्टिजनहरू ब्याक्टेरियाहरू प्रेजेन्ट रहेछ भने त्यो ब्याक्टेरियाहरूलाई एज सुन एज पोसिबल हाम्रो HCl भएको इन्टेस्टाइनमा पुर्याइदिसकेपछि त्यो के अरे स्टोमकमा प्रेजेन्ट भएको HCl ले तिनीहरूलाई के गरिदिने भयो त डिस्ट्रोय गरिदिने भयो है। सो पेरिस्टाल्सिसले यसरी हेल्प गरिरहेको हुन्छ हाम्रो डिफेन्स मेकानिजमलाई। अर्को चाहिँ फ्लशिङ एक्सन अफ स्लाइटली एसिडिक युरिन भनेको फ्लशिङ भनेको हाम्रो शरीरबाट वात्त चिजबिजहरू बाहिर जसरी हामीले टोयलेटमा दिसा पिसाब गरिसकेपछि फ्लस गर्ने भन्छौँ नि त्यस्तै हाम्रो शरीरबाट पनि विकार वस्तुहरू कलेक्सन भइरहेको जुन त्यो अब डिफिकेसन प्रोसेस हुन्छ हैन अथवा युरिनेसन प्रोसेस हुन्छ नि पिसाब फेर्छौँ हामीले दिसा गर्छौँ नि त्यसबाट पनि थुप्रै ब्याक्टेरियाहरूलाई फ्लशिङ एक्सनबाट हाम्रो शरीरबाट बाहिर फाल्ने काम हुन्छ। यसरी पनि डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ है। र यो चित्रमा मैले के देखाउन खोजेको छु भने हाम्रो शरीरमा त्यस्तो थुप्रै पार्टहरू स्ट्रक्चर प्लस केमिकल्सहरू प्रेजेन्ट हुन्छ जसको कारणले हामीलाई नन स्पेसिफिक डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ। जस्तो टियर्समा अघि नै पनि हामीले कुरा गऱ्यौँ लाइसोजाइम प्रेजेन्ट हुन्छ, यसले थुप्रै ब्याक्टेरियाहरूलाई मारिदिन्छ। स्किनको हामीले भर्खरै चर्चा गरिसक्यौँ, यो तपाईँहरू यहाँनिर भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ है के गर्छ भन्ने कुरा, यो कुराहरू भर्खरै हामीले डिस्कस गरिसक्यौँ। लार्ज इन्टेस्टाइनमा हाम्रो थुप्रै नर्मल फ्लोराहरू प्रेजेन्ट हुन्छ र नर्मल फ्लोराहरूले हामीलाई कसरी बचाउँछ भन्ने कुरा एकैछिनपछि यो सेलुलर ब्यारियरमा हामी कुरा गर्नेछौँ। त्यस्तै सालिभामा पनि जुन हाम्रो माइक्रोब्सहरू प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ वास गरेर टिथहरूबाट वास गरेर हाम्रो त्यो जुन के भन्छ इन्टेस्टाइनसम्म स्टोमकसम्म पुर्याउने काम गर्छ। सालिभाले भनेको सालिभरी एमाइलेज पनि प्रेजेन्ट हुन्छ त्यहाँनिर र त्यसले फुडहरूलाई के भन्छ मोइस्ट बनाएर भित्र स्टोमकसम्म पुर्याइदिने काम गर्छ है एज सुन एज पोसिबल। र हाम्रो दाँतमा म्युकस मेम्ब्रेनहरूमा अर्ग्यानिजमहरू छ भने त्यसलाई एज सुन एज पोसिबल निल्दाखेरि स्टोमकसम्म पुर्याइदिने काम गर्ने भयो। रेस्पिरेटरी ट्र्याक छ, रेस्पिरेटरी ट्र्याक भनेको म्युकसहरू प्रेजेन्ट भएको सिरिएटेड इपिथेलियल सेलहरू प्रेजेन्ट भएको स्ट्रक्चर हो। सो त्यसले अघि नै मैले भनिसकेँ ब्याक्टेरियाहरूलाई स्विप गरेर बढारेर बाहिरतिर फालिदिने काम गर्छ है। स्टोमक छ एकदमै इम्पोर्टेन्ट नन स्पेसिफिक डिफेन्स प्रोभाइड गर्ने स्ट्रक्चर हो जहाँ HCl अथवा हाइड्रोक्लोरिक एसिड प्रोडक्सन भइरहेको हुन्छ र त्यो हाइड्रोक्लोरिक एसिडको प्रेजेन्समा थुप्रै माइक्रो अर्ग्यानिजमहरू किल हुन्छ। र ब्ल्याडरको भर्खरै हामीले कुरा गऱ्यौँ जुन युरिन कलेक्सन भइरहेको हुन्छ त्यहाँनिर मेबी प्याथोजेनिक अर्ग्यानिजमहरू प्रेजेन्ट रहेछ भने फिल्टर भएर बसेको रहेछ भने त्यसलाई युरिनेसनको थ्रुबाट हामी बाहिर फालिदिन्छौँ है। यो चित्रमा थुप्रै कुराहरूलाई समेट्न खोजिएको छ नन स्पेसिफिक डिफेन्स मेकानिजममा टेक पार्ट गर्ने के भन्छ कम्पोनेन्टहरू भनौँ न। अब जाम केमिकल ब्यारियरतिर। भर्खरै हामीले मेकानिकल ब्यारियरको कुरा गऱ्यौँ। केमिकल्स भनेको चाहिँ हाम्रो शरीरले सेक्रेसन गर्ने कुराहरू हो अथवा उत्पादन गर्ने कुराहरू हो जसले हामीलाई डिफेन्स प्रोभाइड गर्छ, यसरी बुझ्नु पऱ्यो है। जस्तो स्वेट बनाउँछ अथवा स्वेट प्रोडक्सन गर्छ हाम्रो शरीरले एक्सर्साइज गर्दाखेरि हिँड्दाखेरि गर्मी महिनामा होइन त। र पसिना पनि नुनिलो स्वाद हुन्छ, तपाईँहरूलाई थाहै छ। फ्याटी एसिडहरू प्रेजेन्ट हुन्छ त्यसमा, सिबम प्रेजेन्ट हुन्छ र यिनीहरूको प्रेजेन्समा थुप्रै माइक्रो अर्ग्यानिजमहरू ग्रोथ हुन सक्दैन है। किनभने यो एकदमै लो पिएच, अब नुनिलो भन्ने बित्तिकै यो लो पिएच कन्डिसन हुने भयो। फ्याटी एसिड भनेको एसिडिक कन्डिसन भनेको लो पिएच हो र यो लो पिएच कन्डिसनमा थुप्रै ब्याक्टेरियाहरू ग्रो हुन सक्दैन। ब्याक्टेरियाहरूको लागि एकदम सुइटेबल पिएच भनेको न्युट्रल 7 को नजिकको पिएचमा मात्रै तिनीहरू राम्रोसँग ग्रोथ हुन सक्छ। टियर्समा लाइसोजाइम हुने भयो, यसले थुप्रै ग्राम पोजिटिभ ब्याक्टेरियाहरूलाई मार्ने क्यापेसिटी राख्छ। सालिभामा माइल्ड ब्याक्टेरिसिडल एक्सन हुन्छ भनेको त्यति धेरै मार्न सक्ने क्यापेसिटी त हुँदैन तर माइल्ड भनेको मध्यम खालको ब्याक्टेरिसिडल एक्सन हुने भयो। ब्याक्टेरिसिडल भनेको बुझ्नुहुन्छ होला ब्याक्टेरियाहरूलाई मार्ने क्यापेसिटी भन्नु पऱ्यो। त्यस्तै ग्यास्ट्रिक एसिड भनेको HCl प्रोडक्सन भइरहेको हुन्छ र यसको कुरा भर्खरै हामीले गरिसकेका छौँ। त्यो ग्यास्ट्रिक HCl को प्रेजेन्ट भएको कारणले गर्दाखेरि थुप्रै ब्याक्टेरियाहरू हाम्रो स्टोमकमा के गर्न सक्दैन त बाँच्न सक्दैन। अर्को चाहिँ नेजल एन्ड रेस्पिरेटरी सेक्रेसनहरू। हाम्रो नेजल सेक्रेसन रेस्पिरेटरी ट्र्याकको सेक्रेसनहरूले पनि थुप्रै भाइरसहरूलाई न्युट्रलाइज गर्ने काम गरिरहेको हुन्छ। जस्तै त्यहाँनिर म्युकोपोलिस्याकाराइडहरू प्रेजेन्ट भइरहेको हुन्छ। म्युको भनेको म्युकस प्रेजेन्ट भएको पोलिस्याकाराइड्सहरू है, तिनीहरूले थुप्रै भाइरसहरूलाई के गर्न सक्छ त न्युट्रलाइज गर्न सक्छ। जस्तै इन्फ्लुएन्जा भाइरसहरूलाई त्यहाँनिर ट्र्याप गरेर राख्न सक्छ र तिनीहरूलाई न्युट्रलाइज पनि गरिदिन सक्छ। यसरी हामीलाई बचाउने काम गर्छ।
अर्को छ भ्याजिनल सेक्रेसन। भ्याजिनल सेक्रेसन भनेको केटी मान्छेहरूको केसमा चाहिँ एउटा नर्मल्ली सेक्रेसन भइराख्ने पदार्थ हो। भ्याजिनल सेक्रेसन भनेको अब झोल पदार्थ हो, लिक्विड हो। त्यसले चाहिँ त्यहाँको एसिडिक पिएचलाई मेन्टेन गरेर राखेको हुन्छ, अथवा त्यो पिएच पनि एसिडिक हुँदो रहेछ, त्यहाँको अवस्था पनि है। र थुप्रै प्याथोजेनिक माइक्रो अर्गानिजमहरू त्यो एसिडिक पिएचमा ग्रोथ हुन सक्दैन। तर त्यहाँनिर पाइने एउटा नर्मल फ्लोरा चाहिँ प्रेजेन्ट हुन्छ। तपाईँहरूले नाम पनि सुन्नुभएको छ होला, ल्याक्टोब्यासिलसहरू चाहिँ त्यो भ्याजिनामा पाइने नर्मल फ्लोराहरू हो। अब जाम बायोलोजिकल ब्यारियरतिर। बायोलोजिकल ब्यारियर भन्ने बित्तिकै हाम्रो शरीरमा प्रेजेन्ट भइरहेको नर्मल फ्लोराहरू अथवा कमेन्सल फ्लोराहरू हो। यिनीहरूले चाहिँ कसरी हामीलाई डिफेन्स प्रोभाइड गर्छ भन्दा यिनीहरूले चाहिँ नयाँ प्याथोजनहरू छिरेको खण्डमा त्यो प्याथोजनहरूको न्युट्रिसनहरूसँग स्पेसको लागि कम्पिटिसन गरिदिन्छ र तिनीहरूको मल्टिप्लिकेसनलाई स्टप गरिदिन्छ। भनेको प्याथोजनहरूको मल्टिप्लिकेसन त्यहाँनिर हुन दिँदैन है। यिनीहरूले त्यो प्याथोजनहरूलाई टाँसिने ठाउँ पनि प्रोभाइड गर्दैन, जुन त्यो अकुपाई गर्ने टाँसिनु पर्ने अट्याचमेन्ट हुनपर्छ कुनै पनि माइक्रो अर्गानिजमले हामीलाई डिजिज कज गर्नको लागि, त्यो एट्याचमेन्टलाई ठाउँ दिँदैन। त्यस्तै इसेन्सियल न्युट्रिएन्ट र के भन्छ यो स्पेसको लागि पनि ठाउँ दिँदैन है। र यस्तो प्रोसेसले हामीलाई बचाउने मेकानिजमलाई चाहिँ हामीले कोलोनाइजेसन रेजिस्टेन्स भन्छ। अथवा के बुझ्नु पर्यो त भने जुन बाहिरी प्याथोजनहरू छिर्छ हाम्रो शरीरमा तिनीहरूलाई कोलोनाइजेसन हुन दिँदैन। भन्नुको मतलब तिनीहरूको नम्बर इन्क्रिज हुन दिँदैन है। यसरी पनि हामीलाई डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ नर्मल फ्लोराहरूले। त्यही भएर नर्मल फ्लोराहरू हाम्रो शरीरमा प्रेजेन्ट हुनुको थुप्रै फाइदाहरू छ, एकदम थोरै मात्र बेफाइदाहरू छ। त्यो हामी नर्मल फ्लोरा पढ्दाखेरि पनि पढ्न सक्छौँ, अथवा नर्मल फ्लोराको च्याप्टरमा पनि डिस्कस गर्न सक्छौँ है। तपाईँहरूलाई चाहिन्छ भने त्यसको भिडियो पनि छुट्टै बनाउँला। अब सेलुलर ब्यारियरहरूको कुरा गरौँ। सेलुलर ब्यारियर भनेको चाहिँ हाम्रो शरीरको सेकेन्ड लाइन अफ डिफेन्स हो। भर्खरसम्म कुरा गरेको ब्यारियरहरू चाहिँ सर्वप्रथम हाम्रो शरीरमा बाहिरबाट छिरेको प्याथोजनहरूलाई रोक्ने, छेक्न कोसिस गर्ने ब्यारियरहरू भयो। अब सेलुलर ब्यारियर भनेको चाहिँ नन स्पेसिफिक सेलहरू हाम्रो शरीरमा प्रेजेन्ट हुन्छ, जसलाई हामीले सेकेन्ड लाइन अफ डिफेन्स पनि भन्छौँ। र त्यसको एकदमै टिपिकल इक्जाम्पल भनेको फ्यागोसाइटहरू हो है। फ्यागोसाइट भनेको म्याक्रोफेजहरू, बी सेलले पनि फ्यागोसाइटोसिस गर्ने काम गर्छ। एन्टिजन प्रेजेन्टिङ सेलहरू छ, त्यो थुप्रै सेलहरूले फ्यागोसाइटोसिसको काम गर्न सक्छ। र फ्यागोसाइटोसिस गर्ने सेलहरूमा एक नम्बरमा हामीले म्याक्रोफेजहरूको नाम लिन्छौँ है। म्याक्रोफेजहरूले चाहिँ फ्यागोसाइटोसिस गर्नमा एकदमै ठुलो रोल प्ले गर्छ। र फ्यागोसाइटहरूले हाम्रो शरीरमा छिरेको माइक्रो अर्गानिजमहरूलाई इन्गल्फ गरेर डिस्ट्रोय गर्ने काम गर्छ। फ्यागोसाइटहरू चाहिँ जुन त्यो एन्टिजनहरू छिरेको ठाउँ हुन्छ नि त्यहाँनिर एकुमुलेसन भइदिन्छ, थुप्रिदिन्छ र थुप्रै एन्टिब्याक्टेरियल सब्सटेन्सहरू तिनीहरूले सेक्रेसन गरिदिन्छ, जसको कारणले छिरेको प्याथोजनहरूलाई के गर्न सक्छ त हानिकारक अथवा हार्मफुल इफेक्ट सो गरिदिन्छ। र अर्को भनेको डिपोजिसन अफ फाइब्रिन। फाइब्रिन भनेको चाहिँ क्लट हो अथवा इन्सोल्युबल थ्रेड हो होइन, फाइब्रिनोजनबाट बन्ने फाइब्रिन हो, जसको कारणले गर्दाखेरि ब्याक्टेरियाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा के हुन दिँदैन त स्प्रेड, फैलिन दिँदैन। फाइब्रिनले माइक्रो अर्गानिजमहरूलाई ट्र्याप गरेर राख्ने पनि काम गर्छ र ब्यारियरको पनि काम गर्छ। मैले भर्खरै भने फाइब्रिन भनेको इन्सोल्युबल क्लट हो भनेपछि त्यहाँबाट ब्याक्टेरियाहरू छिरेर अरू ठाउँमा स्प्रेड हुन सक्दैन। फ्यागोसाइट्स इन्गल्फ माइक्रो अर्गानिजम्स बाई फ्यागोसाइटोसिस। अब यो फ्यागोसाइटोसिसको भिडियो पनि मैले राखेको छु, तपाईँहरू च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अर्को छ फ्यागोसाइटोसिस प्रोसेस भित्र के हुन्छ भन्ने कुरा तपाईँहरूको जानकारीको लागि मैले यहाँनिर स्टेप्सहरू पनि राखेको छु र त्यो स्टेप्सहरूलाई समराइज गर्ने कोसिस पनि गरेको छु। जानौँ त्यो पिक्चर हेरेर हामी कसरी फ्यागोसाइटोसिस मेकानिजमबाट चाहिँ बाहिरबाट छिरेको प्याथोजनहरू न्युट्रलाइज हुन्छ त, डिस्ट्रोय हुन्छ भन्ने कुरा जानौँ है। यो फिगरमा तपाईँहरू देख्न सक्नुहुन्छ 1 नम्बरदेखि 7 नम्बरसम्मको स्टेपहरूलाई यतापट्टि प्रोसेस देखाइएको छ, यतापट्टि सेलभित्र के एक्टिभिटी भइरहेको हुन्छ भन्ने कुराहरू देखाइरहेको छ। मैले यो चित्रमै तपाईँहरूलाई एक्सप्लेन गर्छु, पछिको यो स्लाइडमा एक्सप्लेन नगरे पनि तपाईँहरूले नि बुझ्नुहुन्छ। फर्स्ट अफ अल केमोट्याक्सिस हुँदो रहेछ। केमोट्याक्सिस भनेको चाहिँ कुनै बाहिरी प्याथोजन माइक्रो अर्गानिजमहरू हाम्रो शरीरमा छिरेपछि हाम्रो शरीरले केही सेक्रेसनहरू, केमिकलहरू प्रोडक्सन गर्छ र त्यो केमिकलहरू प्रोडक्सन भएको जुन आधारमा, अट्र्याक्सनको आधारमा हाम्रो म्याक्रोफेज चाहिँ कहाँ पुग्छ त यो एन्टिजन छिरेको ठाउँमा पुग्छ
त्यही भएर यो फागोसाइटोसिसको भिडियो पनि एकचोटि हेर्नु होला है तपाईहरुले, नत्र म लिंक राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट पनि तपाईहरु त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ, अझ क्लियर हुन्छ भिडियो हेर्यो भने। सो म्याक्रोफेजहरु त्यो एन्टिजन छिरेको ठाउँमा पुग्ने भयो र एन्टिजन छिरेको ठाउँमा पुगिसकेपछि म्याक्रोफेजहरुको सेकेन्ड स्टेप भनेको इन्जेक्सन अफ माइक्रोब्स भनेको यो छिरेको प्याथोजनलाई यसरी इन्गल्फ गर्छ। इन्गल्फ भनेको निल्ने भनेर बुझिन्छ, खाने भनेर बुझिन्छ नेपालीमा। सो इन्गल्फ गर्छ, इन्गल्फ गरेर भित्र छिरिसकेपछि फागोजोम भन्ने स्ट्रक्चर बन्छ र यो फागोजोम चाहिँ हाम्रो म्याक्रोफेज भित्र भइरहेको यो लाइसोजोम भन्ने स्ट्रक्चरसँग फ्युज भइदिन्छ। यो दुईटा फ्युज भइसकेपछि नयाँ एउटा स्ट्रक्चर बन्छ जसलाई हामीले फागोलाइसोजोम भन्छौँ। यसरी फागोलाइसोजोम बनिसकेपछि यो लाइसोजोम भित्र भएको थुप्रै डाइजेस्टिभ इन्जाइमहरू जो छ, यो डाइजेस्टिभ इन्जाइमहरूले यो ब्याक्टेरियाहरूलाई इन्ट्रासेलुलरली किलिङ गर्ने काम गर्छ। इन्ट्रासेलुलर किन भनेको सेलभित्रै किलिङ गर्ने मेकानिजम भएको कारणले गर्दाखेरि इन्ट्रासेलुलर किलिङ भनेको है। यसरी ब्याक्टेरियाहरूलाई डिस्ट्रक्सन गरिसक्यो, हामी 5 नम्बरमा छौँ, डाइजेसन भयो, माइक्रोब्सहरूलाई इन्जाइमहरूले के गर्यो, टुक्रा टुक्रा पारिदिसक्यो, डिस्ट्रक्सन गरिदिसक्यो। त्यसपछि 6 नम्बरमा चाहिँ रेजिडुअल बडिजहरू, अब ब्याक्टेरियाहरूलाई किल गरिसकेपछि यो थुप्रेको अनावश्यक चिजहरू चाहिँ के हुनु पर्यो, हाम्रो म्याक्रोफेजहरूबाट बाहिर निस्किनु पर्यो र फाइनल्ली म्याक्रोफेजहरूबाट तिनीहरू रिलिज पनि हुन्छ अथवा डिस्चार्ज हुन्छ त्यो वेस्ट मटेरियलहरू। हेर्नुहोस् त, यसरी छिरेको एन्टिजनलाई हाम्रो म्याक्रोफेजहरूले के गर्यो, खाएर आफ्नो सेलभित्र लिएर इन्ट्रासेलुलरली किलिङ गरेर फाइनल्ली त्यो डेब्रिसहरू जुन अननेसेसरी पार्टिकलहरू थियो त्यसलाई हाम्रो सेलबाट बाहिर पनि निकालिदिने काम गर्छ। यो तरिकाले हाम्रो म्याक्रोफेजहरूले अथवा फागोसाइटिक सेलहरूले हामीलाई डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ। र त्यही स्टेपहरूलाई मैले यहाँनिर पोइन्ट वाइज पनि एक्सप्लेन गरेको छु तपाईहरुको नोटको लागि। केमोट्याक्सिस हुन्छ भनेको केमिकलको आधारमा अट्र्याक्सन हुन्छ, म्याक्रोफेज त्यहाँनिर पुग्ने भयो। त्यसपछि अट्याचमेन्ट हुने भयो, अट्याचमेन्ट भइसकेपछि फागोसाइटहरूले त्यो छिरेको पार्टिकललाई इन्गल्फ गर्ने भयो, त्यो भनेको इन्जेक्सन प्रोसेस भयो। खाइसकेपछि बिस्तारै फागोजोम बन्छ, फागोजोम बनिसकेपछि लाइसोजोमसँग फ्युज भइसकेपछि फागोलाइसोजोम भन्ने स्ट्रक्चर बन्छ र फाइनल्ली इन्ट्रासेलुलर किलिङ भएर त्यो प्याथोजनको डेब्रिसहरूलाई सेलबाट बाहिर फालिदिने काम हुन्छ है। यो भयो फागोसाइटिक सेल अथवा फागोसाइट्सहरूको कुरा। अर्को छ नेचुरल किलर सेल्स छ जसलाई हामीले एनके सेल भनेर पनि भन्छौँ। एनके सेलहरूले चाहिँ यिनीहरू चाहिँ लिम्फोसाइटकै सब पपुलेसन पनि हो। यिनीहरूले चाहिँ डाइरेक्ट त्यो जुन टार्गेट सेलहरू छ तिनीहरूलाई किल गरिदिने काम गर्छ है, जसलाई एपोप्टोसिस पनि भनिन्छ। एपोप्टोसिस भनेको चाहिँ प्रोग्राम्ड सेल डेथ भनिन्छ। यसको बारेमा तपाईहरु नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ अथवा बुझ्नु भएन भने फेरि हामी डिस्कस पनि गर्न सक्छौँ है। सो दे क्यान डिरेक्टली किल ट्युमर सेल्स। ट्युमर सेल्स भनेको हाम्रो शरीरमा अननेसेसरी ग्रोथ हुने, अनकन्ट्रोल्ली ग्रोथ हुने सेल्सहरू हो जसलाई नियोप्लाज्म अथवा नियोप्लास्टिक सेल्स पनि भनिन्छ। त्यही भएर एनके सेल्स अथवा नेचुरल किलर सेल्सहरूको एक्टिभिटी चाहिँ एन्टी ट्युमर इम्युनिटी अथवा एन्टिभाइरल इम्युनिटी पनि भन्न सक्छौँ हामीले। एन्टिभाइरल भनेको चाहिँ भाइरसको विरुद्धमा काम गर्ने सेल भनेर भन्न सक्छौँ। एन्टी ट्युमर इम्युनिटी भनेको ट्युमर सेल्सहरूलाई किल गरिदिने भएर ट्युमरहरू बढ्न नदिने टाइपको सेल भएको कारणले गर्दाखेरि एन्टी ट्युमर सेल्स पनि भन्न सक्छौँ। ओके, यसको एक्सन पनि नन स्पेसिफिक हुन्छ र फेरि सम्झाउन चाहन्छु हामी अहिले नन स्पेसिफिक डिफेन्स मेकानिजमको चर्चा गर्दैछौँ। अब नन स्पेसिफिक डिफेन्स मेकानिजम भित्रै हाम्रो शरीरमा कम्प्लिमेन्ट सिस्टमहरूले पनि हामीलाई डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ। र यो कम्प्लिमेन्ट प्रोटिन भनेको चाहिँ हाम्रो शरीरमा जाइमोजन भन्छ अथवा इनएक्टिभ स्टेजमा बसिरहेको प्रोटिनहरू हो। र यिनीहरू चाहिँ हाम्रो शरीरमा जब एन्टिजन र एन्टिबडीको कम्प्लेक्सहरू भेला हुन्छ, थुप्रिन्छ, त्यतिखेर कम्प्लिमेन्ट सिस्टमहरू चाहिँ एक्टिभेट भइदिन्छ र कम्प्लिमेन्टको एकदम लामो क्यास्केड मेकानिजम हुन्छ, रियाक्सनहरू हुन्छ। फाइनल्ली यसले ब्याक्टेरियाहरूलाई डिस्ट्रोय गर्ने काम गर्छ, हाम्रो शरीरमा छिरेको प्याथोजनहरूलाई रिमुभ गर्ने काम गर्छ। त्यसरी बुझ्न सक्छौँ हामी कि मैले भर्खरै भनिसकेँ दे प्ले एन इसेन्सियल रोल इन रेजिस्टेन्स अगेन्स्ट इन्फेक्सन एन्ड आर अल्सो द प्रिन्सिपल मेडिएटर्स अफ द इन्फ्लामेटरी रेस्पोन्स। र कम्प्लिमेन्ट सिस्टमहरू एक्टिभेट भइसकेपछि हाम्रो शरीरमा इन्फ्लामेटरी रियाक्सनहरू देखिन सक्छ। एज अ रिजल्ट है, त्यो एन्टिजनहरूलाई रिमुभ गर्नेको प्रयासमा चाहिँ इन्फ्लामेटरी रेस्पोन्सहरू पनि देखिन सक्छ, जो हाइपर सेन्सिटिभिटी रियाक्सनहरूमा पनि टेक पार्ट गरिरहेको हुन्छ कम्प्लिमेन्ट सिस्टमले। मैले अर्को भिडियो बनाउँछु जसमा हाइपर सेन्सिटिभिटी रियाक्सनहरूको बारेमा कुरा गर्नेछु, त्यतिखेर पनि हामी कम्प्लिमेन्ट सिस्टमको अलि धेरै कुराहरू गर्नेछौँ।
ओके, मैले अघि नै भने यिनीहरूको सिक्वेन्सियल क्यास्केड मेकानिजम हुन्छ। एकदमै लामो रियाक्सनहरू हुन्छ कम्प्लिमेन्ट फिक्सेसनको, जसमा चाहिँ हामीले ब्याक्टेरियाहरू हाम्रो शरीरमा छिरेको ब्याक्टेरियाहरूलाई यो कम्प्लिमेन्टले कसरी रिमुभ गर्छ भन्ने कुराहरू जान्न सक्छौँ है। त्यो रियाक्सनहरू एकदमै लामो छ, एकदमै भास्ट कम्प्लिमेन्टको टुक्रा रियाक्सनहरू हुन्छ, थुप्रै कम्पोनेन्टहरू हुन्छ कम्प्लिमेन्टको। सो एकदम कम्प्लिकेटेड रियाक्सन हुन्छ भनेर बुझ्नु होला। अहिले चाहिँ द active complements show different functional activities in host defense against infections. Example, lysis of viruses हरू, जस्तो भाइरसहरूको लाइसिसको लागि भयो, भाइरस इन्फेक्टेड सेल्सहरूको लागि भयो है, ट्युमर सेल्सहरूको लागि भयो, प्रोटोजोआहरूको लागि भयो। यो सबैलाई न्युट्रलाइज गर्ने काम चाहिँ हाम्रो कम्प्लिमेन्ट सिस्टमहरूले हेल्प गरिरहेको हुन्छ अथवा पार्टिसिपेट गरिरहेको हुन्छ है। त्यस्तै इन्डोटक्सिन इनएक्टिभेसन भनेको ब्याक्टेरियाहरूको सेलको स्ट्रक्चरहरूलाई हामी बुझ्छौँ। त्यसलाई पनि के गर्न सक्ने भयो त भन्दा न्युट्रलाइजेसन अथवा इनएक्टिभेसन गर्न सक्दो रहेछ। अब अर्को एउटा नन स्पेसिफिक कम्पोनेन्ट हाम्रो शरीरमा प्रेजेन्ट भइरहेको हुन्छ, जसलाई हामीले इन्टरफेरोन भन्छौँ। इन्टरफेरोन भनेको चाहिँ त्यस्तो सब्सटेन्स हो जसले भाइरसको विरुद्धमा अथवा हाम्रो शरीरमा छिरेको भाइरसको विरुद्धमा काम गर्छ, अथवा यिनीहरू चाहिँ एन्टिभाइरल सब्सटेन्स हो भनेर पनि हामी बुझ्न सक्छौँ। मैले अघि नै भने भाइरसको विरुद्धमा काम गर्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई एन्टिभाइरल इफेक्ट सो गर्ने अथवा एन्टिभाइरल सब्सटेन्स भनेर पनि भन्न सक्छौँ। यिनीहरूले चाहिँ भाइरसको रेप्लिकेसनलाई इनिबिसन गर्ने भयो अथवा भाइरसको रेप्लिकेसन हाम्रो शरीरमा हुन नदिने भयो, यसरी बुझ्न सक्छौँ है। ओके, द लास्ट एक्युट फेज प्रोटिन। हाम्रो शरीरमा थुप्रै प्रोटिन मटेरियलहरू पनि भइरहेको हुन्छ जसले हामीलाई नन स्पेसिफिकल्ली डिफेन्स प्रोभाइड गरिरहेको हुन्छ। त्यसको एउटा टिपिकल इक्जाम्पल भनेको सिआरपी भन्छौँ हामीले, अथवा सी रियाक्टिभ प्रोटिन भन्छौँ हामीले। त्यो सी रियाक्टिभ प्रोटिनहरू हाम्रो शरीरमा इन्फ्लामेटरी कन्डिसन भइरहेको बेलामा अथवा इन्फ्लामेसन भइरहेको बेलामा यसको लेभल चाहिँ हाम्रो शरीरमा राइज हुन्छ सेरममा है। कतिसम्म राइज भयो भने चाहिँ त्यो इन्फ्लामेटरी कन्डिसन हो भन्ने कुरा चाहिँ ल्याबमा डिटेक्सन गरिन्छ, र सिआरपी प्रोटिनको लेभललाई डिटेक्सन गरेर पनि इन्फ्लामेटरी कन्डिसनहरू हामी डिटरमाइन गर्न सक्छौँ। यिनीहरूले पनि हाम्रो शरीरमा डिफेन्सिभ रोल प्ले गर्ने भयो। ओके साथीहरू, यहाँसम्म थियो नन स्पेसिफिक डिफेन्स मेकानिजमको बारेमा चर्चा गऱ्यौँ हामीले। अब यो स्पेसिफिक डिफेन्स मेकानिजमको बारेमा अलिअलि कुराहरू जानौँ। अघि नै हामीले सुरुमा नै डिस्कस के गऱ्यौँ भनेदेखि स्पेसिफिक डिफेन्स मेकानिजम भन्ने बित्तिकै यिनीहरू चाहिँ पार्टिकुलर फरेन सब्सटेन्समा फोकस भएको हुन्छ अथवा पार्टिकुलर फरेन एन्टिजनको विरुद्धमा मात्रै टार्गेट गरेर यिनीहरूले काम गर्छ। नन स्पेसिफिकमा चाहिँ एज अ होल सबै अर्गानिजमको बारेमा, सबै एन्टिजनको बारेमा काम गर्थ्यो भने स्पेसिफिक डिफेन्स मेकानिजमले चाहिँ पार्टिकुलर एन्टिजनको विरुद्धमा मात्रै काम गर्छ है। अब कसरी काम गर्छ त्यसलाई जानौँ। दिस इज नोन एज स्पेसिफिक डिफेन्स मेकानिजम। यसलाई थर्ड लाइन अफ डिफेन्स मेकानिजम पनि भनिन्छ। भनेको तेस्रो हाम्रो ब्यारियर हो जसले हामीलाई प्याथोजनको विरुद्धमा बचाउने काम गर्छ, त्यसरी बुझ्नु पर्यो है। र यसमा स्पेसल्ली टी सेल्सहरू इन्भल्भ भएको हुन्छ, प्लाज्मा सेल्सहरू र बी सेलले पनि हेल्प गर्छ, अरू नन स्पेसिफिक सेलहरूले पनि यसमा हेल्प गरिरहेको हुन्छ। यो कुरा हामीले अघि नै इन्ट्रोडक्सन पार्टमा नै कुरा गरिसक्यौँ। यो स्पेसिफिक डिफेन्स मेकानिजमलाई पनि दुईवटा क्याटेगोरीमा हामीले अथवा दुईवटा टपिकमा दुईवटा हेडिङमा स्टडी गर्न सक्छौँ। एउटालाई हामीले एन्टिबडी मेडिएटेड इम्युन रेस्पोन्स एएमआई अथवा ह्युमोरल इम्युनिटी पनि भनिन्छ यसलाई। अर्को भनेको सेलुलर अर सेल मेडिएटेड इम्युनिटी अथवा सिएमआई भनेर पनि बुझ्छौँ। अब तपाईँहरूले जान्नु पर्यो एएमआईमा के हुन्छ, सिएमआईमा के हुन्छ भनेर है। यो दुईटाको बारेमा चर्चा गरौँ। फर्स्ट वान एएमआईको कुरा गरौँ। एएमआई भन्ने बित्तिकै यसमा एन्टिबडीहरूको एकदमै इम्पोर्टेन्ट रोल प्ले भइरहेको हुन्छ र तपाईँहरूलाई थाहै छ एन्टिबडीहरू भनेको हाम्रो बी लिम्फोसाइटहरू डिफ्रेन्सिएट भएर जुन प्लाज्मा सेल्सहरू बन्छ त्यो प्लाज्मा सेल्सहरूले प्रोडक्सन गर्ने काम गर्छ र बनेको एन्टिबडीहरू जहिले पनि त्यसको स्पेसिफिक एन्टिजनसँग मात्रै गएर बाइन्ड हुन्छ। त्यही भएर स्पेसिफिक डिफेन्स मेकानिजमभित्र राखेको जहिले पनि जान्नु होला है। रेस्पेक्टिभ एन्टिबडी गएर रेस्पेक्टिभ एन्टिजनसँग मात्रै गएर बाइन्ड हुन्छ, अरू नन स्पेसिफिक एन्टिजनहरूसँग गएर बाइन्ड हुन सक्दैन। यही एकदम स्पेसल प्रोपर्टी हो एन्टिजन र एन्टिबडीको रियाक्सनको पनि।
जब बी सेलहरू एन्टिजनहरूसँग इन्टरेक्ट गर्छ यिनीहरू प्लाज्मा सेल बन्छ र मेमोरी बी सेल बन्छ। यो दुईटा मध्ये प्लाज्मा सेलको काम चाहिँ एन्टिबडीहरू रिलिज गर्ने हो, जो चाहिँ ब्लड सर्कुलेसनमा जान्छ। स्पेसल्ली हामी सेरमलाई स्याम्पलको रूपमा युज गरिरहेको हुन्छौँ जब सेरोलोजी अथवा एन्टिजन एन्टिबडीको रियाक्सनहरू गराउँछौँ ल्याबमा। यसरी प्रोडक्सन भएको एन्टिबडीहरू एन्टिजनहरूसँग बाइन्ड हुन्छ र हाम्रो शरीरबाट त्यो एन्टिजनहरूलाई रिमुभ गर्ने काम गरिरहेको हुन्छ है। भलै त्यो रिमुभ गर्ने मेकानिजमहरू चाहिँ फरक हुनसक्छ, तर एन्टिबडिजहरूको मेन काम भनेको एन्टिजनलाई बाइन्ड गरेर हाम्रो शरीरबाट त्यो एन्टिजनहरूलाई न्युट्रलाइज गर्ने अथवा त्यो एन्टिजनहरूको एमाउन्टलाई हाम्रो शरीरबाट के गर्ने त रिमुभ गरिदिने काम गर्छ। जस्तै एन्टिटोक्सिन इनएक्टिभेसन गर्ने काम भयो। एन्टिटोक्सिन भनेको टोक्सिनहरूलाई इनएक्टिभ गर्ने एन्टिबडीहरू भन्न सक्छौँ हामीले। त्यस्तै भाइरसहरूलाई कोट गर्न सक्छ एन्टिबडीहरूले, र एकचोटि कोट गरिसकेपछि त्यो भाइरसहरूले हाम्रो सेलहरूलाई पेनिट्रेसन गर्न सक्दैन। भनेपछि भाइरसलाई बाइन्ड गरेर हाम्रो सेलहरूलाई भाइरसको इन्फेक्सनबाट बचाउने पनि काम गर्यो। अर्को चाहिँ एन्टिबडी द्याट कम्बाइन अन द सर्फेस अफ ब्याक्टेरिया द्याट हेल्प फागोसाइटोसिस। अघि नै हामीले फागोसाइटोसिस मेकानिजम डिस्कस गरिसकेका छौँ। त्यो फागोसाइटोसिस मेकानिजमलाई इन्हेन्स गर्ने काम पनि एन्टिबडीले गरिरहेको हुन्छ। भन्नुको मतलब पहिला एन्टिबडी गएर एन्टिजनसँग बाइन्ड हुन्छ र त्यो एन्टिजन र एन्टिबडीको कम्बिनेसनलाई नै हाम्रो फागोसाइटिक सेलहरूले इन्गल्फ गरेर डिस्ट्रोय गर्ने काम गर्छ। भनेपछि एन्टिबडी मेडिएटेड फागोसाइटोसिस पनि भन्न सक्छौँ है हामी यसलाई अप्सोनाइजेसन भनेर पनि भनिन्छ। अब जाम सेलुलर अथवा सेल मेडिएटेड इम्युन रेस्पोन्स, जसलाई हामीले CMI भनेर भन्छौँ। र यसमा स्पेसल्ली टी मेमोरी सेलहरू अथवा टी सेलहरू पार्टिसिपेट भइरहेको हुन्छ। र हाम्रो शरीरमा यदि इन्ट्रासेलुलर प्याथोजन, इन्ट्रासेलुलरको मतलब चाहिँ हाम्रो सेलभित्रै बसेर हामीलाई इन्फेक्सन कज गर्ने प्याथोजन भनेर बुझ्नुपर्छ, अथवा विदिन द सेल्स भनेर बुझ्न सक्नुपर्छ है। सो इन्टर भनेको फरक कुरा हो, इन्ट्रासेलुलर भनेको सेलभित्र बसेर हामीलाई डिजिज कज गर्ने प्याथोजन, जसको टिपिकल इक्जाम्पल भनेको भाइरसहरू हो। त्यसको मतलब फेरि भाइरसहरू मात्रै इन्ट्रासेलुलर प्याथोजन हो भनेर चाहिँ बुझ्नु भएन है त तपाईँहरूले। सो भाइरस जस्तै अरू थुप्रै ब्याक्टेरियाहरू पनि हुन्छ जो इन्ट्रासेलुलर हुन्छ, जस्तै माइकोब्याक्टेरियम ट्युबरक्लोसिसकै कुरा गरौँ है, निजेरियाहरूको कुरा गरौँ, क्लेमाइडीहरूको कुरा गरौँ, यो सबै इन्ट्रासेलुलर प्याथोजनहरू हो। र भाइरसहरू चाहिँ जहिले पनि इन्ट्रासेलुलरै हुने भयो, किनभने होस्टको एब्सेन्समा यिनीहरू ग्रोथ हुन सक्दैन, रेप्लिकेसनहरू गर्न सक्दैन है। यसमा स्पेसिफिक र नन स्पेसिफिक दुइटै सेलहरू पार्टिसिपेट हुन्छ। अघि नै हामीले सुरुमै डिस्कस गरिसकेका छौँ यो कुरा। र एन्टिजन स्पेसिफिक सेल्स जस्तै CD8+ र CD4 सेल्स भन्छौँ। भन्नुको मतलब टी लिम्फोसाइटहरू पार्टिसिपेट हुन्छ। अघि हामीले सुरुमै भन्यौँ टी लिम्फोसाइटको पनि दुईवटा ब्रान्च हुन्छ अथवा दुईवटा टाइप्सहरू हुन्छ, जसलाई हामीले एउटालाई साइटोटोक्सिक टी लिम्फोसाइट भन्छौँ, जसको सेलमा CD8 भनेको क्लस्टर अफ डिफ्रेन्सिएसन भन्छ, CD भनेको यो मार्कर हुने भयो भने टी हेल्पर सेलमा चाहिँ क्लस्टर अफ डिफ्रेन्सिएसन 4+ को मार्कर हुने भयो। यो चाहिँ टी हेल्पर सेल हो कि साइटोटोक्सिक टी लिम्फोसाइट हो भनेर छुट्याउने क्राइटेरिया भयो है। यो CD4+ भयो भने टी हेल्पर सेल भयो, CD8+ भयो भने साइटोटोक्सिक टी लिम्फोसाइट भनेर भन्छौँ हामीले। र थुप्रै नन स्पेसिफिक सेलहरूले पनि यो सेलुलर इम्युनिटीमा अथवा सेल मेडिएटेड इम्युनिटीमा टेक पार्ट गरिरहेको हुन्छ। जस्तै NK सेल्सहरू भयो, म्याक्रोफेजहरू भयो, न्युट्रोफिल्स, इयोसिनोफिल्स, यिनीहरूले पनि हेल्प गरिरहेको हुन्छ है यो स्पेसिफिक डिफेन्स मेकानिजममा। भलै यो सेलहरू चाहिँ के हो त, नन स्पेसिफिक डिफेन्स मेकानिजममा टेक पार्ट गर्ने सेलहरू हो, तर यसको हेल्पले सेल मेडिएटेड इम्युनिटीलाई पनि सघाउँछ भनेर बुझ्नु होला तपाईँहरूले। ओके, अब यो टी हेल्पर सेल र साइटोटोक्सिक टी लिम्फोसाइटको काम के हो त, दुईवटा टाइप हुन्छ भनेर त भन्यौँ हामीले होइन। सो साइटोकाइनहरू प्रोडक्सन गर्ने काम चाहिँ टी हेल्पर सेलको काम हो, तर टिसी अथवा साइटोटोक्सिक टी लिम्फोसाइटको काम चाहिँ के रहेछ त, जब हाम्रो शरीरमा इन्ट्रासेलुलर प्याथोजनहरू छिर्छ त्यतिखेर चाहिँ साइटोटोक्सिक टी लिम्फोसाइटहरू एक्टिभेट हुन्छ। यसरी बुझ्नुहोस्। र एक्टिभेटेड बी सेलको काम भनेको एन्टिबडी प्रोडक्सन गर्ने काम भइहाल्यो, र एन्टिबडीहरू एकदम स्पेसिफिक हुन्छ टुवर्ड्स द एन्टिजन, छिरेको एन्टिजन। र टिसी सेलहरूले हाम्रो शरीरमा आफ्नै सेलहरूलाई किल गर्ने काम गर्छ, तर आफ्नै सेल कस्तो त, अल्टर भएको। हेर्नुहोस् है, यो बुलेट एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले बुझ्नुपर्ने छ। टिसी सेल्स हेल्प टु किल अल्टर्ड सेल्स
सेल्फ सेल्स भनेको हाम्रै शरीरको सेल्स, तर त्यो बदलिएको छ। किन बदलिएको छ भन्दा त्यो सेललाई कुनै प्याथोजनले आएर इन्फेक्सन कज गरेको छ भनेपछि के गर्नु पर्यो, हाम्रो टिसी सेलले आफ्नै सेललाई मार्न पर्यो। तर आफ्नै सेल के भएको छ त, बदलिएको छ, चेन्ज भएको छ। के को कारणले? प्याथोजन अथवा भाइरसहरूको इन्फेक्सनको कारणले अथवा इन्ट्रासेलुलर प्याथोजनहरू त्यहाँनिर छिरेको कारणले गर्दाखेरि। सो मार्ने कसरी त भन्दाखेरि टिसी सेलहरूले चाहिँ पर्फोरिन्स, ग्रान्जाइम अनि ग्रानुलाइसिन जस्तो इन्जाइमहरू प्रोडक्सन गरिदिन्छ। यो इन्जाइमहरू भनेको टिसी सेलको हतियार हो, बुझ्नुहोस् है। यो टिसी सेलले काम गर्ने भनेको कसरी हो त, यो 3वटा टाइपको इन्जाइमहरू सेक्रेसन गरेर मार्ने काम गर्छ। कसलाई मार्ने काम गर्छ? आफ्नै सेललाई। किन मार्नु पर्यो? त्यो चेन्ज भएको छ। किन चेन्ज भएको छ त भन्दाखेरि त्यसमा इन्ट्रासेलुलर प्याथोजनले आएर इन्फेक्सन कज गरेको छ अथवा हाम्रो सेलमा इन्ट्रासेलुलर प्याथोजनहरू छिरेर हामीलाई इन्फेक्सन कज गरिरहेको छ भनेर बुझ्न सक्नुहुन्छ है। यो भयो टिसी सेलको कुरा। ओके, फाइनल्ली तपाईहरूलाई यो चित्रबाट पनि साइटोटक्सिक टी लिम्फोसाइटले कसरी काम गर्छ भन्ने कुरा बुझाउन मलाई अलि सजिलो हुन्छ। जब कुनै एन्टिजन हाम्रो शरीरमा छिर्छ, त्यो एन्टिजन छिरिसकेपछि एन्टिजन प्रेजेन्टिङ सेलहरूले त्यसलाई टी हेल्पर सेलको सामु लगेर प्रेजेन्ट गरिदिन्छ, जसलाई हामीले एन्टिजन प्रेजेन्टिङ सेल भन्छौँ। यो कुरा तपाईँहरू यो हाइपर सेन्सिटिभिटी रियाक्सन पढ्दाखेरि पनि मैले फेरि दोहोऱ्याउँछु। सो त्यो कुरा त्यहाँनिर पनि नोटिस गर्नु होला। अर्को सेसनमा फेरि त्यसलाई हामी दोहोऱ्याउनेछौँ। सो एन्टिजन प्रेजेन्टिङ सेलको काम भनेको छिरेको एन्टिजनलाई प्रेजेन्ट गरिदिने। कसको अगाडि त? हेल्पर टी सेलको अगाडि है। त्यतिखेर यो हेल्पर टी सेलहरू के हुने भयो त? सेन्सिटाइज हुने भयो। सेन्सिटाइजको मतलब फर्स्ट टाइम त्यो एन्टिजनलाई त्यसले रिकग्नाइज गरेको हुन्छ भनेर बुझ्नु होला है त। यसरी सेन्सिटाइज भएको टी हेल्पर सेलहरूलाई फेरि नेक्स्ट टाइम जुन फ्युचरमा सेम एन्टिजनहरू छिर्यो भने तिनीहरूले अब यसरी साइटोकाइनहरू रिलिज गरिदिन्छ। साइटोकाइन्स भनेको केमिकल्स हो है, सेलले प्रोडक्सन गर्ने केमिकल्सहरू हो। र यो प्रोडक्सन भएको साइटोकाइनहरूले चाहिँ हाम्रो शरीरको थुप्रै डिफेन्स सेलहरूलाई फेरि एक्टिभेसन गरिदिन्छ। जस्तै बी सेलहरूलाई भनौँ होइन, म्याक्रोफेजहरूलाई भनौँ, त्यो थुप्रै हाम्रो शरीरको डिफेन्सिभ सेल्सहरूलाई साइटोकाइनहरूले एक्टिभेट गरिदिन्छ। र त्यसरी एक्टिभेसन गर्ने क्रममा चाहिँ के भइदिन्छ भनेदेखि एक्टिभेसन अफ साइटोटक्सिक टी सेल्स, यसले साइटोटक्सिक टी लिम्फोसाइटलाई पनि एक्टिभेट गरिदिन्छ, जसलाई हामीले टिसी भनेर अघिल्लो स्लाइडमा हेरेको थियौँ। जब साइटोटक्सिक टी लिम्फोसाइट एक्टिभेट हुन्छ, त्यसले चाहिँ बाइन्ड्स विथ इन्फेक्टेड सेल। त्यो चाहिँ जुन सेल छ, अघि नै हामीले के भन्यौँ त, इन्ट्रासेलुलर प्याथोजन छिरेको सेल, अल्टर भएको सेल भनेको छौँ नि, यो चाहिँ त्यो सेल हो। त्यो सेललाई चाहिँ के गरिदिने भयो? यसले बाइन्ड गर्ने भयो। यो सेल चाहिँ कुन हो त? साइटोटक्सिक टी लिम्फोसाइट हो। यो साइटोटक्सिक टी लिम्फोसाइट जब यो अल्टर भएको सेलमा बाइन्ड हुन्छ, यसले पर्फोरिन, ग्रान्जाइम, ग्रानुलाइसिन जस्तो इन्जाइमहरू यसरी सेक्रेसन गर्छ है, यो टी लिम्फोसाइटले, साइटोटक्सिक टी लिम्फोसाइटले। र यसरी रिलिज गरेको त्यो इन्जाइमहरूले के गरिदिन्छ त, यो इन्फेक्टेड जुन हाम्रै सेल छ त्यसलाई डिस्ट्रक्सन गरिदिने काम गर्छ। बुझ्दै हुनुहुन्छ है। यसरी हाम्रै सेल त लाइसिस भयो, तर यो सेल कस्तो थियो? चेन्ज भएको थियो। के को कारणले गर्दाखेरि? इन्ट्रासेलुलर प्याथोजनहरूले इन्फेक्सन गरेको कारणले गर्दाखेरि। यसरी साइटोटक्सिक टी लिम्फोसाइटले काम गरिरहेको हुन्छ हाम्रो शरीरमा। र यो सेल मेडिएटेड इम्युनिटी भनेको थर्ड लाइन अफ डिफेन्स हो। हामीले सुरुमा इन्ट्रोडक्सन पार्टमा पनि भनेको थियौँ। अब यो थर्ड लाइन अफ डिफेन्सले पनि राम्रोसँग हाम्रो शरीरमा काम गर्न सकेन, कुनै डिसअर्डरहरू देखियो यो मेकानिजमहरूमा भने हामीलाई डिजिज लाग्ने भयो। र डिजिज लागेपछि अब हामी हस्पिटल गएर चेकअप गराएर कसरी हुन्छ ट्रिटमेन्ट गराउन सक्छौँ है। यो 3वटा मेकानिजमले एकदम राम्रोसँग हाम्रो शरीरमा काम गरिरहेको छ भने हामीलाई रोग लाग्दैन। यति कुरा बुझ्नु होला है। र हस्पिटलसम्म धाउनुपर्ने अवस्था पनि हुँदैन। हुन्छ, यो थियो डिफेन्स मेकानिजमको बारेमा क्लास थियो। यो भिडियो अलिकति लामो भएको छ, झर्को नमानिकन हेर्नु होला, धेरै बुझ्नुपर्ने कुराहरू छ है त। आजको लागि यति गरौँ साथीहरू, धन्यवाद।